Hello student, welcome to the class. आज चाहिँ हामी लास्ट टाइम जुन चाहिँ कुरा पढेको थियो एल्डिहाइड किटोन्स एन्ड कार्बोक्सिलिक एसिडको है हामीले फर्स्ट भिडियो गर्यो। त्यो भिडियोबाट हामीले एक दुईवटा कम्पाउन्ड्सहरुको कमन नेम रिभिजन गरौँ बिकज कमन नेम्स हामीले मोस्टली युज गर्छ है। फर्स्ट कमन नेम थियो हाम्रो CHO ग्रुप भनेपछि के हो यो CHO भनेको एल्डिहाइड ग्रुप है। एल्डिहाइड ग्रुपको सबैभन्दा सानो चेन भएको कम्पाउन्डलाई हामी के भन्छ फर्मल्डिहाइड। ओके, HCHO लाई हामी के भन्छ फर्मल्डिहाइड। अब यसमा तिमीहरुको काम चाहिँ के हो भन्दाखेरि तिमीहरु मलाई IUPAC नेम चाहिँ के हो सबै कम्पाउन्डको तिमीहरु मलाई भन्छ। ओके, दिस इज योर वर्क, डु इट। अर्को के छ CH3CHO भनेपछि यहाँनिर एउटा कार्बन एड भएको छ। यहाँ एउटा मात्रै कार्बन छ, यहाँ दुईटा कार्बन छ कि छैन, राइट। त्यस्तो दुईटा कार्बन भएकोलाई अब हामीले IUPAC मा त हाम्रो सिस्टम छ नि त है। अकर्डिङ टु दैट सिस्टम मिथेन इथेन यसरी मैले प्रोपेन ब्युटेनहरु भन्छु, तर मेरो कमन नेममा चाहिँ हामीले त्यस्तो हुँदैन। हाम्रो यहाँनिर के हुन्छ, अब यसलाई के भन्छु मैले, यसलाई एसिटल डिहाइड भन्छु। ओके, अब यो एउटा मेरो के छ बेन्जिन रिङ छ, बेन्जिन रिङको माथि के छ CHO ग्रुप। CHO ग्रुप भनेको एल्डिहाइड ग्रुप भनेपछि यो बेन्जिन रिङलाई हामीले फिनाइल भन्छ। फिनाइल साथसाथै यहाँ CHO छ भने चाहिँ मैले त्यसलाई के भन्छु बेन्जल डिहाइड। किन एल्डिहाइड CHO, यो बेन्जिन साथसाथै यो फिनाइल साथसाथै CHO ग्रुप पनि एड गरेको छु मैले, त्यही कारण यसलाई भन्ने बेन्जल डिहाइड। अर्को के छ यहाँ CH2 डबल बन्ड CHO, यसलाई मैले के भन्छु एक्रोलिन। यो पोलिमर कम्पाउन्ड हो, तिमीहरुले भोलिपर्सि पोलिमर पढ्दाखेरि पढ्छ, यो पनि पोलिमर निकाल्दिएको छ। ओके, अब मेरो यहाँनिर के छ भन्दाखेरि बेन्जिन रिङमा दुईटा CHO ग्रुप छ भने मैले के भन्छु त्यसलाई थ्यालल्डिहाइड भन्छु। ओके, थ्यालल्डिहाइडलाई चाहिँ IUPAC मा के भन्छ त्यो तिमीहरुले लेख्छ। नेक्स्ट इज यहाँनिर भेरल्डिहाइड। कतिवटा भेरल्डिहाइडमा कतिवटा कार्बन हुन्छ 1 2 3 4 5 वटा कार्बन हुन्छ, CHO ग्रुप छ, यसलाई मैले भेरल्डिहाइड भन्छु। यिनीहरु सबै मेरो यो कम्पाउन्ड्सहरुको कमन नेम हो। ओके, यो कम्पाउन्ड्सहरुको कमन नेम युजुअली हामी युज गर्छ, त्यही कारण तिमीहरुलाई मैले रिभिजन गर्दिएको। अलराइट, ओके, हामीले रिभिजन गर्यो दैट है, कमन नेम्सहरु हेर्यो। अब हामी यो लेसनको भिडियो स्टार्ट गरौँ है। यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले यो भिडियोमा हेर्छ कि हामी एल्डिहाइड र किटोन कसरी बनाउने। ओके, अब प्रिपरेसन अफ एल्डिहाइड एन्ड किटोन्समा हाम्रो एउटा जेनरल मेथड छ, एउटा स्पेसिफिक मेथड छ। फर्स्ट हामी जेनरल मेथड हेरौँ। जेनरल मेथड भनेको चाहिँ अब हामीले चाहिँ यस्तो खालको कम्पाउन्ड लिन्छ जसबाट चाहिँ हामीले एल्डिहाइड पनि बनाउन सक्छ। एल्डिहाइड भनेको CHO, किटोन पनि बनाउन सक्छ, C डबल बन्ड हो। ओके, R C डबल बन्ड हो R हैन। अब फ्रम अल्कोहल लिँदैछु मैले। अल्कोहलको चाहिँ अगर मैले फर्स्ट डिग्री अल्कोहललाई अक्सिडाइज गर्यो भने मेरो के भनिन्छ एल्डिहाइड। ओके, सेकेन्ड डिग्री अल्कोहललाई अक्सिडाइज गर्यो भने मेरो के भनिन्छ किटोन। कुरा बुझ्दैछ? फर्स्ट डिग्री अल्कोहललाई अक्सिडाइज गर्यो भने मेरो एल्डिहाइड बनिँदो रहेछ। ओके, सेकेन्ड डिग्री अल्कोहललाई अक्सिडाइज गर्यो भने मेरो के बनिँदो रहेछ किटोन बनिँदो रहेछ। ओके, अन्त मैले त्यो फर्स्ट डिग्री अल्कोहललाई अक्सिडाइज गरेर बनिएको एल्डिहाइड जुन चाहिँ नि अब हाम्रो है, या मेरो कुनै पनि एल्डिहाइडलाई मैले रिड्युस गरेँ भने मेरो के बनिँदैछ फर्स्ट डिग्री अल्कोहल। ओके, रिभर्सेबल प्रोसेस छ। यो एल्डिहाइडलाई फर्दर अक्सिडाइज गर्यो भने मेरो के बनिन्छ एसिड। अलराइट, किटोनलाई अक्सिडाइज गरेँ अरे मैले एक्सट्रिम कन्डिसनमा भने त्यो एसिड मेरो टुक्रा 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 हुन्छ। ओके, टुक्रेको एसिड बनिन्छ, क्लिभ्ड एसिड बनिन्छ। मैले तिमीहरुलाई यो अक्सिडेसन रिडक्सन रिएजेन्टहरु मैले लास्टको भिडियोमा भनेको छु, यो भन्दा अगाडिको भिडियोमा तिमीहरुलाई त्यो रिएजेन्टहरुको बारेमा नलेज हुनुपर्छ। अलराइट, ओके, अब हामीले के गर्नुपर्छ भन्दाखेरि हामीलाई यहाँनिर के थाहा हुनु पर्दो रहेछ अक्सिडाइजिङ एजेन्ट थाहा हुनुपर्छ है। अक्सिडाइजिङ एजेन्ट को लागि चाहिँ म तिमीहरुलाई एक दुईवटा अक्सिडाइजिङ एजेन्ट्स भन्छु। अलराइट, जुन चाहिँ हामीले यो रिएक्सनलाई फर्स्ट डिग्री अल्कोहल सेकेन्ड डिग्री अल्कोहललाई अक्सिडाइज गर्नु युज गर्छ।
ओके ओके अब हामी हेरौँ अक्सिडाइजिङ एजेन्ट जसको हेल्पले चाहिँ हामी के गर्छ एल्डिहाइड्स एन्ड कीटोन्स बनाउँछ ओके के गर्नु सक्छ भन्दाखेरि वी क्यान युज K2Cr2O7 इन प्रेजेन्स अफ डाइल्युट H2SO4 इन कोल्ड टेम्परेचर यसले पनि इट विल एक्ट एज अ अक्सिडाइजिङ एजेन्ट अर्को छ हाम्रो जोन्स रिएजेन्ट ओके जोन्स रिएजेन्ट भनेको चाहिँ के हुन्छ भन्दाखेरि क्रोमियम अक्साइड इन H2SO4 है इन प्रेजेन्स अफ H2SO4 इन aqueous acetone यसलाई पनि हामीले जोन्स रिएजेन्ट भन्छ कि हामीले के गर्छ भन्दाखेरि H2Cr2O4 इन aqueous solution हाल्यो भने पनि यसले पनि इट विल एक्ट एज अ अक्सिडाइजिङ एजेन्ट ओके यो अक्सिडाइजिङ एजेन्ट अर्को के छ भन्दाखेरि फेन्टन्स रिएजेन्ट ओके यो फेन्टन्स रिएजेन्ट भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ FeSO4 इन प्रेजेन्स अफ H2O2 ओके अर्को अक्सिडाइजिङ एजेन्ट के हुन सक्छ भन्दाखेरि Cu इन 300 डिग्री सेल्सियस या सिल्भर इन 300 डिग्री सेल्सियस यसले पनि इट विल एक्ट एज अ अक्सिडाइजिङ एजेन्ट अर्को मेरो के छ नम्बर 5 मा भन्दाखेरि PCC भनेपछि पेरिडियम क्लोरोक्रोमेट ओके यहाँनिर पिरिडिन क्रोमियम अक्साइड र HCl हाम्रो के हुन्छ भन्दाखेरि PCC कसरी बनिन्छ भन्दाखेरि चाहिँ पेरिडियम है पेरिडिन क्रोमियम अक्साइड र HCl विल बी इन द रेसियो अफ 1:1:2 कुरा बुझ्यो दैट इज देयर दिस PCC इज गुड अक्सिडाइजिङ एजेन्ट ल अर्को छ स्कारलेट्स रिएजेन्ट त्यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि पिरिडियम क्लोरोक्रोमेट जुन चाहिँ हाम्रो यो कम्पाउन्ड है यो कम्पाउन्ड चाहिँ हामीले केमा हाल्छ भन्दाखेरि चाहिँ डाइक्लोरोमिथेनमा हाल्छ इन रेसियो 1:1:1:1 रेसियोमा चाहिँ मैले के गर्छु PCC लाई H2Cl2 मा हाल्दिन्छु CH2Cl2 मा है डाइक्लोरोमिथेनमा त्यसलाई मैले स्कारलेट्स रिएजेन्ट भन्छु अर्को चाहिँ मेरो कोलिन्स रिएजेन्टमा पनि PCC लाई मैले CH2Cl2 मै हाल्छु तर इन डिफरेन्ट रेसियो दैट इज 2:1:1:1 अलराइट भनेपछि हाम्रो अक्सिडेसन एजेन्ट्सहरु चाहिँ हामीले अहिलेसम्म हेरेको अक्सिडेसन एजेन्ट्सहरु चाहिँ के छ भन्दाखेरि चाहिँ K2Cr2O7 in presence of dilute sulfuric acid in cold है अर्को छ जोन्स रिएजेन्ट त्यहाँदेखि अर्को छ फेन्टन्स रिएजेन्ट त्यहाँदेखि अर्को त भइगयो हाम्रो पेरिडियम क्लोरोक्रोमेट अर्को छ मेरो स्कारलेट्स रिएजेन्ट त्यहाँदेखि कोलिन्स रिएजेन्ट अर्को छ मेरो कपर इन 300 डिग्री सेन्टिग्रेड that will also act as oxidizing agent silver in 300 centigrade will also act as an oxidizing agent है अर्को छ मेरो can नम्बर 6 मा छ मेरो can अलराइट 6 मा छ मेरो CAN can भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ सेरिक अमोनियम नाइट्रेट के रहेछ सेरिक CRIC सेरिक अमोनियम TRATE नाइट्रेट यो पनि मेरो के हो भन्दाखेरि चाहिँ दिस इज अल्सो अक्सिडाइजिङ एजेन्ट अर्को छ मेरो लास्ट NBS मेरो के हो भन्दाखेरि चाहिँ N-bromoscarnamide okay this one is N-bromoscarnamide that's there in the oxidizing agents which is used to prepare both aldehydes and ketone all right अब एक दुईवटा रियाक्सनहरुमा हामी यो अक्सिडाइजिङ एजेन्ट्सहरुलाई रियुज गरेर रियाक्सन गरेर हामी के बनाऊ एल्डिहाइड र कीटोन बनाऊ अघि हामीले हेर्यो कि अगर मैले 1 डिग्री अल्कोहललाई अक्सिडाइज गरे भने के बनिन्छ रे एल्डिहाइड 2 डिग्री अल्कोहललाई अक्सिडाइज गरे भने मेरो के बनिन्छ रे कीटोन है अब मैले अल्कोहलबाट एल्डिहाइड पनि बनाउन सक्दै रहेछ कीटोन पनि बनाउन सक्दै रहेछु है दिस वान इज माइ 1 डिग्री अल्कोहल ओके हैन 1 डिग्री अल्कोहललाई मैले के गरे अरे भन्दाखेरि चाहिँ अक्सिडाइजिङ एजेन्ट युज गर्दै अरे पोटासियम डाइक्रोमेट है पोटासियम डाइक्रोमेट अक्सिडाइजिङ युज गर्दा 1 डिग्री अल्कोहल मेरो के बनिन्छ वी नो के बनिन्छ RCHO यो भनेको के हो एल्डिहाइड यहाँनिर लेख्छु कि हैन 1 डिग्री अल्कोहल मेरो अक्सिडाइज गर्यो भने मेरो के बनिन्छ एल्डिहाइड ओके हैन अब मेरो यहाँनिर के छ
1 2 सेकेन्ड डिग्री अल्कोहल छ कि छैन दुईटा ग्रुप अट्याच छ कि छैन यसलाई हामी के भन्छ सेकेन्ड डिग्री अल्कोहल सेकेन्ड डिग्री अल्कोहललाई मैले अक्सिडाइज गरे पोटासियम डाइक्रोमेटले भने सेकेन्ड डिग्री अल्कोहललाई मैले अक्सिडाइज गरे भने मेरो के बनिन्छ दिस इज कीटोन ओके हैन अब मेरो कीटोन बनिनु पर्ने रहेछ CH3 यो छ CH यो CH3 अब के गर्छु मैले मेरो हाइड्रोजन के हुन्छ यो हाइड्रोजन र यो हाइड्रोजन मेरो के हुन्छ H2 लुज हुन्छ लुज भएर मेरो के बनिन्छ यहाँनिर हराउँछ आई विल गेट O हियर भनेपछि मेरो के बनिन्छ कीटोन ओके हामीलाई त्यसै पनि थाहा छ सेकेन्ड डिग्री अल्कोहललाई अक्सिडाइज गर्यो भने मेरो कीटोन बनिन्छ सेकेन्ड डिग्री अल्कोहललाई अक्सिडाइज गर्यो मैले कीटोन बन्ने अलराइट अब मेरो यहाँनिर के छ दिस इज एरोमेटिक कम्पाउन्ड त्यसमा चाहिँ मेरो के छ CH2OH छ अब यो CH2OH मा मेरो अक्सिडाइज भयो भने के बनिन्छ 1 डिग्री अल्कोहल अक्सिडाइज भयो भने मेरो CHO कुरा बुझ्यो अन्त यसरी हामीले हेर्छ यहाँनिर डाइक्रोमेट को यील्ड एकदम कम्ती हुन्छ ओके अब लेट्स डू दिस विथ अदर अक्सिडाइजिङ एजेन्ट अल्सो मैले अर्को रिएजेन्ट युज गरेँ रे अक्सिडाइजिङ एजेन्ट PCC है PCC भनेको के हो मेरो भन्दाखेरि पेरिडियम क्लोरोक्रोमेट हैन पेरिडियम क्लोरोक्रोमेटको चाहिँ के एडभान्टेज छ भन्दाखेरि चाहिँ यसले चाहिँ जस्तो डबल बन्ड हुँदा पनि PCC को प्रेजेन्समा डबल बन्ड यसले हिन्डर गर्दैन डबल बन्ड यसले चलाउँदैन अर्को चाहिँ हामीले वी क्यान युज दिस PCC इन लङ चेन कार्बन चेन लामो कार्बन चेन भएको कम्पाउन्ड छ भने चाहिँ हामीले कस्तो खालको अक्सिडाइजिङ एजेन्ट युज गर्छ PCC है PCC को फर्मुला चाहिँ के हो भन्दाखेरि C5S5NH+ CrO3 Cl- केले बनेको हुन्छ पेरिडिन क्रोमियम अक्साइड र HCl ले इन रेशियो 1:1:2 ओके अब हामीले के गर्दैछ भन्दाखेरि लङ चेन लेख्छ कार्बनको है CH3 CH डबल बन्ड CH यति लामो चेन लेख्छ अब के हुन्छ यसको कम्पाउन्ड के गर्छ यसले यो अल्कोहल भएको ग्रुप हेर्नु पर्यो मैले है अल्कोहल भएको कार्बन त इट इज 1 डिग्री कार्बन भनेपछि मेरो 1 डिग्री कार्बन छ भने मलाई थाहा छ के बनिन्छ CHO ग्रुप बनिन्छ ओके अब म ट्राई गर्छु CH3 है CH डबल बन्ड CH है यहाँनिरबाट दुईटा हाइड्रोजन के हुन्छ बाहिर निस्किन्छ मैले यहाँनिर अक्सिजन हाले भने H2O पनि निस्किन्छ के मात्रै उब्रिन्छ मेरो CHO ग्रुप मात्रै उब्रिन्छ के भयो उब्रियो CHO ग्रुप मात्रै उब्रियो भनेपछि मेरो के बन्यो भन्दाखेरि यहाँनिर रिएक्सन भएर मेरो के बन्यो एल्डिहाइड बन्यो ओके हैन दिस इज विथ द हेल्प अफ PCC अर्को मेरो के छ भन्दाखेरि चाहिँ मेरो छ अरे यस्तो खालको कम्पाउन्ड छ अरे यहाँनिर है कम्पाउन्डमा मेरो के छ डबल बन्ड छ यहाँ OH छ OH बन्ड भएको कार्बन यो कार्बन त इट इज नट फर्स्ट डिग्री कार्बन हो फर्स्ट डिग्री कार्बन त हैन अब मेरो के बनिनु पर्यो C डबल बन्ड O बनिनु पर्यो यहाँ किन भन्दा यो कार्बन त फर्स्ट डिग्री कार्बन हैन नि त यो फर्स्ट डिग्री अल्कोहल हैन नि त हैन यो कार्बनसँग OH ग्रुप डाइरेक्टली अट्याच भएको छ यो कार्बनसँग यहाँ पनि CH कार्बन यहाँनिर RR ग्रुप छ नि त ओके हैन भनेपछि दिस इज नट 1 डिग्री अल्कोहल अब भनेपछि दिस इज सेकेन्ड डिग्री अल्कोहल भएको जब पनि मेरो कम्पाउन्ड हुन्छ त्यति बेलामा आई गेट कीटोन भनेपछि मेरो अब मैले PCC हालेको छु PCC डु नट हिन्डर डबल बन्ड भनेपछि मेरो डबल बन्ड जस्तोको त्यस्तै हुन्छ अब मेरो के बनिन्छ भन्दाखेरि डबल बन्ड त जस्तोको डबल बन्ड त्यस्तै हुन्छ अब यो दिस इज नट 1 डिग्री अल्कोहल मलाई थाहा भएकै कुरा हो अब मैले के गर्छु यहाँनिर कीटोन बनाइदिन्छु दिस इज इट विथ द हेल्प अफ अक्सिडाइजिङ एजेन्ट हामीले के गर्नु सक्छ वी क्यान मेक फ्रम अल्कोहल वी क्यान मेक कीटोन पनि बनाउन सक्छ एल्डिहाइड पनि बनाउन सक्छ ओके अर्को रिएजेन्ट लियौं है MnO2 है यो MnO2 ले म्याग्नेशियम अक्साइडले चाहिँ इट ओन्ली अक्सिडाइजेस बेन्जाइल अल्कोहल एन्ड एलाइल अल्कोहल ओके अब बेन्जाइल अल्कोहल भनेको चाहिँ के हो भन्दाखेरि बेन्जाइल अल्कोहल भनेको चाहिँ फिनाइलमा चाहिँ एउटा CH2 ग्रुप अट्याच भएकोलाई चाहिँ मैले बेन्जाइल ग्रुप भन्छु ओके
त्यसमा चाहिँ CH2 मा अझै मेरो OH ग्रुप अट्याच छ भने मेरो के भयो अल्कोहल सिम्पल है बेन्जाइल अल्कोहल अर्को मेरो अलाइल अल्कोहल भनेको के हो त्यो त हामीले पढेको पनि छ है अलाइल अल्कोहल भनेको चाहिँ अल्कोहल OH ग्रुप चाहिँ डबल बन्डको कार्बनको छेउको कार्बनमा OH ग्रुप अट्याच छ भने त्यसलाई मैले डबल बन्डको छेउको कार्बनलाई मैले अलाइल कार्बन भन्छु अगर त्यो अलाइल कार्बनसँग OH ग्रुप या भनौँ अल्कोहल ग्रुप अट्याच छ भने मैले अलाइल अल्कोहल भन्छु OH अन नियरेस्ट कार्बन ह्याभिङ के हो डबल बन्ड है अब मेरो कुरा यो के हो यो कम्पाउन्डको नाम के हो बेन्जाइल अल्कोहल है बेन्जाइल अल्कोहललाई मैले के गरेँ 1 डिग्री अल्कोहल हो राइट 1 डिग्री अल्कोहललाई मैले के गरेँ अक्सिडाइज गरेँ के गरेँ मैले अक्सिडाइज गरेँ भने मेरो के बनिन्छ अब यहाँनिर दिस विल मेक माई नट किटोन सरी एल्डिहाइड है एल्डिहाइड भनेपछि सी कार्बनले यहाँनिरको दुईटा हाइड्रोजन लुज गर्छ अन्त अक्सिजन मैले हालिदिइरहेको छु H2O बनाएर जान्छ बाहिर उब्रियो मेरो C डबल बन्ड O H ग्रुप ओके हैन C डबल बन्ड OH ग्रुप भनेपछि यो के हो एल्डिहाइड हाइड्रोजन छ एल्डिहाइड है अब यहाँनिर के भन्दैछ भन्दाखेरि चाहिँ अलाइल अल्कोहललाई पनि के गर्न सक्छ अरे MnO2 ले अक्सिडाइज गर्न सक्छ अरे अक्सिडाइज गर्दाखेरि अब मेरो के हुन्छ भन्दाखेरि चाहिँ मेरो यहाँनिर हुन्छ नि त मेरो मेकानिजम त रियाक्सन त यहाँनिर हुन्छ नि त यो पार्टमा ओके हैन भनेपछि अब मेरो CH2 है देख्दैछ नि है CH2 डबल बन्ड CH है त्यहाँदेखि C अब यहाँनिरको दुईटा हाइड्रोजन के हुन्छ निस्केर के हुन्छ CHO ओके यस्तो हुन्छ मेरो कम्पाउन्ड अलराइट यस्तो हुन्छ यो कम्पाउन्डको नाम के हो तिमीहरूले मलाई भन्छ मलाई तिमीहरूले यो कम्पाउन्डको नाम के हुन्छ भन्दाखेरि यो कम्पाउन्डको नाम मलाई तिमीहरूले भन्छ ओके तीनटा कार्बन छ भने दैट शुड बी प्रोप डबल बन्ड छ भने इन कुन चाहिँ नम्बरमा ONE छ त्यो तिमीहरूले मेन्सन गर्नु अलराइट अब यो भयो हाम्रो युजिङ अक्सिडाइजिङ एजेन्ट हामीले अल्कोहलबाट के बनाउँदैछ एल्डिहाइड र किटोन अब नेक्स्ट टपिक छ प्रिपरेसन अफ एल्डिहाइड्स एन्ड किटोनमा नेक्स्ट टपिक हो मेरो बाई डिहाइड्रोजिनेसन अफ अल्कोहल फर्स्ट टपिक थियो मेरो बाई अक्सिडेसन अफ अल्कोहल है अब डिहाइड्रोजिनेसन अफ अल्कोहल भनेको के गर्छु मैले हाइड्रोजन निकाल्छु कम्पाउन्डबाट ओके अल्कोहलको कम्पाउन्डबाट मैले के गर्छु हाइड्रोजन निकाल्छु अब त्यसको लागि चाहिँ मैले के क्याटलिस्ट युज गर्दै रहेछु कपर युज गर्दै रहेछु इन 573 केल्भिन है भनेपछि चाहिँ अब मेरो के हुन्छ होला भन्दाखेरि चाहिँ मेरो यो अल्कोहल के हो 1 डिग्री अल्कोहल हो 1 डिग्री अल्कोहल मेरो के दिन्छ अरे एल्डिहाइड दिन्छ अरे अब भनेपछि के हुन्छ होला मेरो भन्दाखेरि चाहिँ मेरो CH3 है C दुईटा हाइड्रोजन निस्केर के बनिन्छ मेरो C डबल बन्ड OH भनेपछि यो के भयो मेरो दिस विल बिकम माई एल्डिहाइड अब यहाँनिर कार्बन दिस इज सेकेन्ड डिग्री अल्कोहल हैन दुईटा कार्बन अट्याच छ एउटा अल्कोहल भएको कार्बनसँग भनेपछि मेरो के हुन्छ होला दिस विल मेक माई CH3 है यो कार्बन यो कार्बन यो हाइड्रोजन मेरो निस्केर के बनिन्छ मेरो C डबल बन्ड O मात्रै उब्रिन्छ त्यहाँदेखि मेरो CH3 हुन्छ दिस इज देयर इन डिहाइड्रोजिनेसन भनेको के हो हाइड्रोजन निकाल्नु कसको अल्कोहलको के गरेर निकाल्दै रहेछ भन्दाखेरि हामीले कपर युज गर्दै रहेछ 573 केल्भिनमा ओके त्यसरी युज गर्दाखेरि चाहिँ मेरो के बनिन्छ एउटा एल्डिहाइड बन्यो एउटा किटोन बन्यो हामीले के गर्दैछ किटोन एल्डिहाइड बनाउँदैछ हैन अर्को छ मेरो ओजोनोलाइसिस अफ एल्किन भनेपछि अब एल्किन भनेपछि हामीले केबाट बनाउँदै रहेछ एल्डिहाइड र किटोन हामीले हाइड्रोकार्बन्सबाट बनाउँदै रहेछ
है एल्किन्स एल्किन्स भनेको डबल बन्ड भएको कम्पाउन्ड है CH2 डबल बन्ड CH2 लाई हामी एल्किन्स भन्छ अब यसलाई चाहिँ मैले ओजोनोलाइसिस भनेपछि O3 सँग रियाक्ट गर्दै रहेछु इन प्रेजेन्स अफ CCl4 रियाक्ट गर्दाखेरि चाहिँ के बनिन्छ अरे मेरो भन्दाखेरि चाहिँ एउटा कम्पाउन्ड बनिन्छ त्यो कम्पाउन्डलाई चाहिँ मैले फर्दर जिंक डस्ट र वाटरसँग रियाक्ट गर्यो भने चाहिँ एल्डिहाइड बनिन्छ अरे अब यो कम्पाउन्ड के बनिँदो रहेछ हेरौँ भन्दाखेरि चाहिँ यस्तो हुन्छ CH2 यो डबल बन्ड ब्रेक हुन्छ मेकानिजम तिमीहरूलाई सिक्नु मन छ भने यु क्यान आस्क फर इट म तिमीहरूलाई प्रोभाइड गरिदिन्छु ओके CH2 है यहाँनिर CH2 छ है डबल बन्ड मैले ब्रेक गर्दै अब यो अक्सिजन मेरो यसरी कम्पाउन्ड बनाउँछ जस्ट मेक लाइक अस पहिला नि हामी घर बनाउँथ्यौ नि त्यस्तै है यस्तो खालको कम्पाउन्ड बनिन्छ यसलाई चाहिँ मैले के भन्छु भन्दाखेरि ओजो अक्साइड भन्छ ओके ओजो अक्साइड सँगै लेखिदिन्छु म ओजो अक्साइड है यो ओजो अक्साइडलाई चाहिँ मैले के गरेँ अरे भन्दाखेरि चाहिँ यसलाई चाहिँ मैले फर्दर रियाक्ट गरेँ अरे जिंक डस्ट र वाटरको प्रेजेन्समा जिंक डस्ट र वाटरको प्रेजेन्समा मैले रियाक्ट गराएँ भने चाहिँ मेरो चाहिँ के बनिन्छ भन्दाखेरि चाहिँ मेरो CHO ग्रुप भएको कम्पाउन्ड बनिन्छ ओके 2CHO यस्तो कम्पाउन्ड बनिन्छ मेरो अर्को खालको कम्पाउन्ड छ जहाँनिर चाहिँ मेरो सेकेन्ड डिग्री अल्कोहल छ सेकेन्ड डिग्री एल्किन छ ओके सेकेन्ड डिग्री एल्किन छ है डबल बन्ड अब यो छ भने मेरो के हुन्छ यहाँनिर बन्ड ब्रेक हुन्छ त्यस्तो हुँदाखेरि चाहिँ CH3 यो डबल बन्डमा मेरो एउटा अक्सिजन आएर अट्याच हुन्छ ओके प्लस अर्को मेरो के हुन्छ HCHO ओके दिस इज कीटोन KETONE कीटोन दिस इज फर्मल्डिहाइड हैन एल्डिहाइड LDHYDE एल्डिहाइड कुरा बुझ्यो दैट इज देयर अब हाम्रो फ्रम हाइड्रोकार्बन्सबाट नै नेक्स्ट चाहिँ हाम्रो नम्बर बी मा छ बाई हाइड्रेसन अफ एल्काइन्स अब हाइड्रेसन भनेको के गर्नु हो वाटर एड गर्नु हो केमा अल्काइनमा इन प्रेजेन्स अफ H2SO4 हाइड्रोजन सल्फाइड एन्ड मर्क्युरी सल्फाइड ओके अब यसमा चाहिँ मेरो के गर्नु पर्यो मैले एल्काइन्स लिनु पर्यो सबैभन्दा सिम्पलेस्ट एल्काइन इज माई CH ट्रिपल बन्ड CH है यसलाई चाहिँ मैले भन्छु सबैभन्दा सिम्पलेस्ट मिथेन इथेन है अब यसमा मैले के हाल्नु पर्यो हाइड्रेसन गर्नु पर्यो नि त हैन हाइड्रेसन गर्दा मेरो के हुन्छ भन्दाखेरि HOH है इन प्रेजेन्स अफ H2SO4 and HgSO4 यस्तो हुन्छ अब यस्तो हुँदा चाहिँ के हुन्छ भन्दाखेरि आई विल ब्रेक वन पाई बन्ड भनेपछि CH एउटा पाई बन्ड ब्रेक गरेर मेरो डबल बन्ड भयो H ओके अब यसमा चाहिँ मेरो यहाँनिर एउटा हाइड्रोजन आउँछ यहाँनिर मेरो OH आउँछ यो त किन त्यस्तो भयो भन्दाखेरि एउटामा हाइड्रोजन आउँछ एउटामा OH आउँछ नर्मल किनभने आई ओन्ली हेभ 2 कार्बन्स यो दिस कम्पाउन्ड इज सिमेट्रिक कम्पाउन्ड अगर मेरो सिमेट्रिसिटी थिएन यो कम्पाउन्डमा 3टा कार्बन थियो भने चाहिँ अब मैले कुन चाहिँमा हाल्नु हाइड्रोजन भनेर त्यो मलाई कन्फ्युजन हुँदाखेरि त्यति बेलामा चाहिँ मैले मार्कोनिकभ रुल युज गर्छु मार्कोनिकभ रुलले के भन्छ भन्दाखेरि चाहिँ जहाँनिर चाहिँ ज्यादा हाइड्रोजन छ मेरो हाइड्रोजन मैले त्यही हालिदिनु पर्यो है त्यसरी भइहाल्छ अब यहाँनिर त मेरो सिमेट्री छ त्यही कारण मैले एउटामा हाइड्रोजन हालिदिन्छु एउटामा OH हालिदिन्छु यो हाइड्रेसन गरेको नि त मैले है अब यो कुरा बन्यो मेरो मिथेन इथेन है ETHE इथ किनभने डबल बन्छ
इथेन ई हो। अझ मेरो अल्कोहल पनि छ, के भयो इथेनोल। अब मेरो के भयो यो इनोल। हामीलाई थाहा छ इथेनोल एकदमै अनस्टेबल भएको कारणले गर्दा अब हाम्रो के हुन्छ यहाँनिर यो इनोल ग्रुप विल change itself to keto group with the help of tautomerism. ओके के हुन्छ tautomerism हुन्छ। अन्त चाहिँ tautomerism मा चाहिँ 1,3 हाइड्रोजन माइग्रेसन हुन्छ। त्यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ फर्स्ट ग्रुपदेखि थर्ड ग्रुपमा, यहाँनिर यो फर्स्ट ग्रुपदेखि ग्रुपको हाइड्रोजन विल सिफ्ट टु द थर्ड ग्रुप, यहाँनिर यो कार्बनमा सिफ्ट हुन्छ। त्यति बेलामा मेरो के बनिन्छ भन्दाखेरि चाहिँ सी, यहाँनिर दुईटा हाइड्रोजन छ है, दुईटा हाइड्रोजन छ यो र यो, यसमा अझै एउटा हाइड्रोजन थपिँदा मेरो के बनिन्छ CH3 बन्यो है। अब यहाँनिर मेरो डबल बन्ड ब्रेक हुन्छ, डबल बन्ड ब्रेक भएर यहाँनिर मेरो कार्बन हुन्छ। अन्त यो डबल बन्ड विल गो टु द सिफ्ट भएर अक्सिजनसँग सिफ्ट हुन्छ। ओके यस्तो हुन्छ। त्यहाँदेखि यहाँ एउटा हाइड्रोजन छ। ओके यसलाई चाहिँ मैले के भन्छु भन्दाखेरि दिस इज एल्डिहाइड। ओके होइन, यसलाई मैले एसिटल्डिहाइड भन्छु। एउटा दुईटा, एउटा मात्रै थियो फर्मल्डिहाइड भन्छु, दुईटा छ भने एसिटल एसिटल्डिहाइड भन्छु। ओके अब मेरो के छ भन्दाखेरि चाहिँ इथाइन छ। इफ आई ओन्ली हेभ इथाइन देन मेरो के बनिन्छ भन्दाखेरि चाहिँ एसिटल्डिहाइड। एउटा इथाइन जब मेरो इथाइनमा हाइड्रेसन हुँदैछ भने मेरो के बनिन्छ एसिटल्डिहाइड। इथाइनमा हाइड्रेसन हुँदैछ भने मेरो एसिटल्डिहाइड। इथाइनदेखि ठुलो सबैभन्दा सानो हो नि त यो ट्रिपल बन्ड भएको कम्पाउन्ड इथाइन हैन। इथाइन भन्दा ठुलो कुनै पनि अरू कम्पाउन्ड अगर मेरो ट्रिपल बन्ड भएको कुनै पनि अरू हाइड्रोकार्बन्स अगर मेरो हाइड्रेसन भयो, कुनै पनि एनी अदर एल्काइन लाई मैले हाइड्रेसन गरे भने चाहिँ दैट विल गिभ मी कीटोन। के बनिन्छ कीटोन। दिस विल ओन्ली मेक माई एल्डिहाइड। कसरी भन्दाखेरि अब लेट्स अस सी रियाक्सन गरौँ है। त्यसमा अब हामी प्रोपिन लिउँ CH3C ट्रिपल बन्ड CH है। अब यसलाई मैले के गर्नु पर्यो हाइड्रेसन गर्नु पर्यो। HOH वाटर हाले मैले इन प्रेजेन्स अफ mercury sulfide HgSO4 है। यो गर्दाखेरि के हुन्छ अब मेरो भन्दाखेरि अब मेरो एउटा पाइप बन्ड मैले ब्रेक गर्छु CH3 है, कार्बन दुईटा मात्रै बन्ड एउटा मैले ब्रेक गरे CH। अब मेरो क्वेशन अराइज भयो यो H मेरो कुन चाहिँ कार्बनमा गएर अट्याच हुने, कुन चाहिँ कार्बनमा गएर अट्याच हुने, त्यसको लागि चाहिँ मेरो यो दुईटा कार्बनबाट कुन चाहिँ कार्बनमा अट्याच हुने भन्दाखेरि त्यसको लागि चाहिँ मैले आई विल फलो द मार्कोनिकव्स रुल। मार्कोनिकव्स रुलले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ अगर मेरो यस्तो खालको हाइड्रोजन अट्याच हुनुपर्ने छ भने चाहिँ हाइड्रोजन त्यो कार्बनमा अट्याच हुन्छ जसमा चाहिँ अलरेडी एउटा कार्बन छ, जसमा चाहिँ अलरेडी हाइड्रोजन बेसी छ। भनेपछि यसमा बेसी छ कि यसमा बेसी छ हाइड्रोजन, यसमा बेसी छ भनेपछि हाइड्रोजन गएर मेरो यहाँनिर अट्याच हुन्छ। उब्रियो मेरो OH मेरो आएर यहाँनिर अट्याच हुन्छ। ओके अब यसको नाम हेर्नु पर्यो भने मिथेन इथेन प्रोप PROP डबल बन्ड छ EN है, OH छ भनेपछि आई हेभ 1 2 लिम है, आई हेभ नम्बर 2 मा अल छ भनेपछि इनोलै हो नि त यो प्रोपिनोल। ओके हैन, प्रोपिनोल इनोल इज अनस्टेबल। अन्त के हुन्छ अब यो दिस विल अन्डरगो
टर्टमेरिजम। अब टर्टमेरिजमको लागि चाहिँ मैले यस्तो गर्छु ल। टर्टमेरिजम भनेको 1,3 हाइड्रोजन माइग्रेसन। अब मेरो के हुन्छ भन्दाखेरि चाहिँ मैले के गर्नु पर्यो, यो कम्पाउन्डमा मैले टर्टमराइजको हुँदाखेरि कस्तो हुन्छ भन्दाखेरि CH3 यहाँबाट हाइड्रोजन शिफ्ट हुन्छ यहाँनिर है, यो डबल बन्ड आउँछ अक्सिजनसँग गर्दाखेरि CH3 कार्बन अक्सिजनसँग हुन्छ मेरो डबल बन्ड है, यहाँनिर 3टा हाइड्रोजन आयो, शिफ्ट भयो नि त हैन। 1 2 3 गर्यो भने यहाँबाट हाइड्रोजन शिफ्ट भएर यहाँ गयो, यो डबल बन्ड आयो यहाँनिर, यस्तो कम्पाउन्ड बन्यो। यसलाई चाहिँ मैले के भन्छु, एसिटोन। ओके, कुरा बुझ्यो? द्याट इज देयर इन जनरल मेथड अफ प्रिपरेसन अफ एल्डिहाइड्स एन्ड किटोन्स। यहाँनिर पनि हामीले हाइड्रोकार्बन्स एक्ज्याक्टली हेर्नु पर्यो भने एल्काइन्सबाट मैले हाइड्रेसन गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ सबैभन्दा सिम्पलेस्ट एल्काइनले मलाई एल्डिहाइड दियो, त्यहाँदेखि माथि सबैले मलाई के दिन्छ, किटोन दिन्छ। कुरा बुझ्यो नि? द्याट इज फाइन। त्यहाँदेखि अब मेरो स्पेसिफिक मेथड अफ प्रिपरेसन अफ एल्डिहाइड हेरौँ अब ल। अब हामी हेर्छ सिर्फ एल्डिहाइड कसरी बनाउने ल। एल्डिहाइड सिर्फ बनाउनुको लागि चाहिँ, स्पेसिफिकली एल्डिहाइड बनाउनुको लागि चाहिँ मैले के लिन्छु, असाइल क्लोराइड। हामीलाई थाहा छ असाइल क्लोराइड भनेको के हो। असाइल क्लोराइडलाई मैले जेनरल टर्ममा हेर्नु पर्यो अरे असाइल हेलाइड, डेरिभेटिभ्स हो नि त यो, ओके हैन, के को, एसिडको डेरिभेटिभ हो नि त हैन, अस्ति हामीले फर्स्ट क्लासमा गरेको थियो। असाइल हेलाइड भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ RC डबल बन्ड O, यहाँनिर COOH को बदली OH को बदली चाहिँ मेरो के छ यहाँनिर X अट्याच भएको। X भनेको हेलोजन हलाइड हैन, यो असाइल हलाइड यसलाई भन्छु। अब मेरो सपोज असाइल क्लोराइड छ भने यहाँनिर मेरो के हुन्छ, Cl हुन्छ, यो जग्गामा Cl हुन्छ। ब्रोमाइड छ भने Br हुन्छ, त्यसरी है। त्यो असाइल क्लोराइडलाई चाहिँ मैले के गर्छु भन्दाखेरि चाहिँ असाइल क्लोराइड या एसिड क्लोराइड इज हाइड्रोजिनेटेड ओभर क्याटलिस्ट। हाइड्रोजिनेटेड भनेको मैले हाइड्रोजन हाल्छु, हाइड्रोजिनेटेड ओभर क्याटलिस्ट प्यालेडियम अन बेरियम सल्फेट। मैले अगर बेरियम सल्फेट हालिन प्यालेडियम मात्रै हाल्यो भने यहाँनिर के बनिन्छ, अल्कोहल बनिन्छ। मैले बेरियम सल्फेट चाहिँ किन हाल्दैछु भन्दाखेरि हामीलाई के चाहिन्छ, पार्शियल रिडक्सन चाहिन्छ, बिचमा अड्काउनु पर्यो नि त, हामीलाई चाहिँ एल्डिहाइड चाहिएको, त्यही कारण चाहिँ हामीले के गर्छ, BaSO4 हालेको। गट इट? अब कस्तो खालको रियाक्सन हुन्छ भन्दाखेरि चाहिँ असाइल हलाइडलाई चाहिँ हाइड्रोजिनेसन गर्छु है, के इन प्रेजेन्स अफ प्यालेडियम BaSO4, अन्त त्यहाँदेखि मैले यो मेरो एल्डिहाइड आउँछ। अब इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ यो प्यालेडियम BaSO4 लाई चाहिँ मैले के पनि भन्छु, लिन्डल्स LINDLARS लिन्डलर्स क्याटलिस्ट पनि भन्छु, LYST। कुरा बुझ्यो? त्यो भन्छु। एउटा इक्जाम्पल गरौँ है। यहाँनिर के छ भन्दाखेरि दिस इज बेन्जोनल क्लोराइड, ओके, बेन्जोल क्लोराइड। यो बेन्जोल क्लोराइडलाई चाहिँ मैले के गर्दैछु, हाइड्रोजिनेसन गर्दैछु है। हाइड्रोजिनेसन गरेँ, H2 हालेर हाइड्रोजिनेसन गरेँ। मैले क्याटलिस्ट पनि युज गर्दैछु, के क्याटलिस्ट हो, प्यालेडियम अन बेरियम सल्फेट युज गरेँ। त्यति बेलामा चाहिँ के हुन्छ भन्दाखेरि रियाक्सन हुन्छ। रियाक्सन हुँदाखेरि चाहिँ यो एउटा हाइड्रोजनले क्लोरिनलाई रिप्लेस गर्छ है, क्लोरिन बाहिर निस्किन्छ, अन्त HCl बनिन्छ। ओके, कस्तो हुन्छ भन्दाखेरि C कार्बन डबल बन्ड ठिकै छ है, यो क्लोरिन निस्किन्छ, क्लोरिनको बदली यहाँबाट एउटा हाइड्रोजन आउँछ, अन्त के उब्रियो मेरो
यहाँबाट Cl निस्क्यो, यहाँबाट एउटा हाइड्रोजन छ भने HCl बनिन्छ। यस्तो हुन्छ मेरो रियाक्सन। यसलाई चाहिँ मैले के भन्छु भन्दाखेरि बेन्जल्डिहाइड भन्छु। के भन्छु? बेन्जल्डिहाइड। यो त तिमीहरूलाई थाहा भइसक्यो अब यसको नाम बेन्जल्डिहाइड हो भनेर है। यस्तो खालको रियाक्सनमा एउटा के हुन्छ भन्दाखेरि चाहिँ फर्मल्डिहाइड जुन चाहिँ हाम्रो सबैभन्दा कम्ती एउटा मात्रै कार्बन भएको जुन एल्डिहाइड छ फर्मल्डिहाइड त्यो चाहिँ बनिँदैन। फर्मल्डिहाइड चाहिँ बनिँदैन। किन भन्दाखेरि फर्मिक क्लोराइड FORMYL फर्माइल CHLORIDE क्लोराइड त्यसको फर्मुला चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ HC डबल बन्ड OCl चाहिँ के हुन्छ भन्दाखेरि इट इज भेरी भेरी अनस्टेबल। इट्स भेरी अनस्टेबल। त्यस्तो हुँदाखेरि चाहिँ अनस्टेबल भएकोले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मेरो यो प्रोसेसबाट के बनिँदैन मेरो फर्मल्डिहाइड चाहिँ बनिँदैन, अरू चाहिँ मेरो बनिन्छ। ओके, अन्त मैले यो रियाक्सनलाई जहाँनिर चाहिँ मेरो असाइल क्लोराइडबाट बेन्जल्डिहाइड बनिँदैछ है, एल्डिहाइड बनिँदैछ विथ द हेल्प अफ दिस रिएजेन्ट। त्यसलाई चाहिँ मैले यो रियाक्सनलाई चाहिँ मैले के पनि भन्छु भन्दाखेरि चाहिँ यसलाई चाहिँ म भन्छु रोजेनमर्ड रियाक्सन। यसलाई चाहिँ म के भन्छु, कहाँ लेख्छु, यहाँनिर लेख्छु है, ROSEN रोजन MUND मन्ड RKN। यसलाई चाहिँ मैले के भन्छु रोजेनमर्ड रियाक्सन। यो हाम्रो के भयो फर्स्ट नेम रियाक्सन भयो है, तिमीहरूलाई थाहा हुनुपर्छ नि। ओके, अब मेरो अर्को छ के छ भन्दाखेरि चाहिँ मैले अर्को पनि मैले पार्शियल रिडक्सनै गर्छु। यस्तै पार्शियल रिडक्सन गर्छु तर आई विल युज नाइट्राइल्स एन्ड एस्टर। ओके, यसमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि नाइट्राइल्स एन्ड एस्टर्सबाट चाहिँ मैले के प्रिपेयर गर्छु एल्डिहाइड प्रिपेयर गर्छु। ओके, नाइट्राइल्सलाई मैले फर्स्ट रिड्युस गर्छु युजिङ स्ट्यान्टनियस क्लोराइड। अन्त त्यहाँदेखिको चाहिँ इन प्रेजेन्स अफ HCl। ओके, अन्त त्यति रिड्युस गर्दाखेरि के बनिन्छ इमिन बनिन्छ। त्यो इमिनलाई मैले फर्दर हाइड्रोलिसिस गरेँ भने चाहिँ मेरो एल्डिहाइड बनिन्छ। अब मैले यहाँनिर एउटा इक्जाम्पल लिएको छु अल्काइल नाइट्राइडको है। त्यो अल्काइल नाइट्राइललाई मैले स्ट्यानियस क्लोराइड र HClसँग के गरेँ अरे रिड्युस गर्नु खोजेँ है। रिड्युस गर्दा मेरो के बनिनु पर्यो अब इमिन बन्नु पर्यो। इमिन बन्दाखेरि कस्तो खालको हुन्छ भन्दाखेरि R ओके C यो ट्रिपल बन्ड ब्रेक भएर डबल बन्डमा हुन्छ। डबल बन्ड हुनुको लागि CH र NH। ओके, यस्तो हुन्छ। अब त्यसलाई चाहिँ मैले फर्दर के गर्छु अरे फर्दर मेरो हाइड्रोलिसिस गर्छु। हाइड्रोलिसिस गर्नुको लागि मैले के गर्छु एसिडिक मिडियमलाई वाटरलाई ब्रेक गर्छु भनेपछि के बनिन्छ हाइड्रोनियम आयन बनिन्छ नि त हैन। ओके हैन H3O+ बन्यो। अन्त मेरो के बनिन्छ सिम्पल RCHO बन्यो। RCHO बन्नेपछि मेरो के उब्रियो NH3 उब्रिन्छ। सिम्पल कुरा बुझ्यो। यसरी मेरो रियाक्सन हुन्छ। यहाँनिर मैले R लिएर गरेको छु, अब यसको बदली मैले CH3 लिएर लेट अस ट्राई वन्स। ओके, यो मेरो मिथाइल साइनाइड हो कि हैन भनेपछि यसलाई मैले लेख्छु मिथाइल साइनाइड हो नि त हैन। या मेरो एसिटोनाइट्राइल पनि हो जनरल नेम TRILE नाइट्राइल है। अब यसलाई चाहिँ मैले के गर्छु आई रिड्युस दिस इन प्रेजेन्स अफ SnCl2 इन HCl है। त्यसो गर्दाखेरि मेरो के बनिन्छ इमिन बनिन्छ। इमिन बनिनुको लागि
CH3 CH डबल बन्ड NH पाई बन्ड एउटा ब्रेक भयो। अब यसलाई मैले के गरौँ, यसलाई मैले के गरेँ, हाइड्रोलिसिस गरेँ मैले इन प्रेजेन्स अफ एसिड गर्दै मैले गरिदिँदाखेरि मेरो के बन्यो CH3CHO। यसलाई मैले भन्छु एसिटल्डिहाइड हैन, या मेरो इथेनल भन्दा पनि भयो। ओके हैन, मेरो दिस रिएक्सन इज कल्ड स्टेफेन रिएक्सन। यसलाई चाहिँ मैले के भन्छु स्टेफेन, यो रिएक्सनलाई STEPHEN स्टेफेन RKN रिएक्सन। कुरा बुझ्यो। स्टेफेन रिएक्सनमा चाहिँ के हुँदो रहेछ, स्टेफेन रिएक्सनमा चाहिँ हामी एल्डिहाइड बनाउँदो रहेछ केबाट, नाइट्राइल या एस्टरबाट। अन्त त्यहाँदेखि कसरी बनाउँदो रहेछ, नाइट्राइललाई रिड्युस गर्दो रहेछ विथ द हेल्प अफ SnCl2 इन प्रेजेन्स अफ HCl, एन्ड त्यसलाई मैले इम्युन बनाउँदो रहेछ। एन्ड देन त्यसलाई फर्दर हाइड्रोलिसिस गर्दा मेरो सिम्पल एल्डिहाइड बनिहाल्यो। ओके, अब यो रिएक्सनलाई प्रोसिड गराउनुको लागि हाम्रोमा अर्को एउटा अल्टरनेटिभ पनि छ। अल्टरनेटिभ के छ भन्दाखेरि आई क्यान युज इन प्लेस अफ SnCl2 को बदली चाहिँ मैले के युज गर्नु सक्छु भन्दाखेरि डाइबल युज गर्नु सक्छु, DIBALH यो युज गर्नु सक्छु। ओके, रिएजेन्ट यसमा यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ डाइआइसो ब्युटाइल एल्युमिनियम हाइड्राइड। ओके, एल्युमिनियम हाइड्राइड देखेन, यो HYD सम्म मात्रै देख्दैछ, यो हाइड्राइड हो ल। डाइआइसो H भनेको के हो, हाइड्राइड हैन, यहाँ हाइड्राइड देखेको छैन, यु क्यान राइट इट। ओके, अब यसलाई चाहिँ के गर्नु सक्छ भन्दाखेरि चाहिँ यसबाट चाहिँ यसलाई हामी फर्दर अर्को पाराले पनि लेखेको छ, हाम्रो बुकमा के लेखेको छ भन्दाखेरि पहिला लेखेको छ आइसो ब्युटाइल चाहिँ दुईटा मोलिक्युल छ अरे, त्यो मोलिक्युलसँग के अट्याच छ, एल्युमिनियम हाइड्राइड। यसरी पनि लेख्न सक्छ, यसरी पनि लेख्न सक्छ। ओके, तिमीहरूको मर्जी, तिमीहरूलाई जे लेख्नु मन छ त्यही, यसरी पनि लेख्दा भयो, यसरी लेख्दा पनि भयो, यो लामो लेख्दा पनि भयो, द्याट इज योर विस। अब यसमा चाहिँ के गर्नु सक्छ भन्दाखेरि हामीले नाइट्राइल ग्रुपबाट पनि यो रिएजेन्ट युज गरेर मैले नाइट्राइल ग्रुपबाट पनि या एस्टर ग्रुपबाट पनि है, यिनीहरूबाट पनि मैले के बनाउन सक्छु, एल्डिहाइड बनाउन सक्छु। कसरी भन्दा त यहाँनिर हेर्दाखेरि अब हाम्रो नाइट्राइल ग्रुपमा मैले के हालेँ भन्दाखेरि डाइआइसोब्युटाइल एल्युमिनियम हाइलाइड हालेँ है। अन्त हाइड्रोलिसिस गऱ्यो भने पनि मेरो के दिन्छ, हामीले के बनाउँदैछ, एल्डिहाइड बनाउँदैछ हैन, एल्डिहाइड दिन्छ। अगर मैले एस्टरमा हाले डाइबल H भने पनि मेरो के दिन्छ, यहाँनिर हाल्यो भने पनि मलाई के दिन्छ, CH3 लेखेको छैन है, R लेखेको छ, R लेख्छु म, R C डबल बन्ड O H। यसरी मेरो रिएक्सन हुन्छ। ओके, अब नेक्स्ट इज विल प्रिपेयर एल्डिहाइड फ्रम हाइड्रोकार्बन्स। ल, हाइड्रोकार्बन्समा चाहिँ यहाँ चाहिँ के गर्दैछ भन्दाखेरि वी आर प्रिपेयरिङ एल्डिहाइड फ्रम हाइड्रोकार्बन हैन। के हुन्छ भन्दाखेरि एरोमेटिक एल्डिहाइड्सहरू चाहिँ हामीले केबाट प्रिपेयर गर्छ, एरोमेटिक हाइड्रोकार्बन्स है। फर्स्टमा हामीले नम्बर 1 मा चाहिँ हामीले के गर्छ भन्दाखेरि चाहिँ बाई अक्सिडाइजिङ मिथाइल बेन्जाइल, यो मिथाइल बेन्जाइललाई हामीले टलिन पनि भन्छ नि त, हो कि भन्दैन, भन्छ यसलाई है। यो मिथाइल बेन्जिनलाई चाहिँ स्ट्रङ अक्सिडाइजिङ एजेन्टसँग अक्सिडाइज गर्यो भने चाहिँ के गर्छ भन्दाखेरि यसले चाहिँ बेन्जोइक एसिड बनाउँछ या बेन्जल्डिहाइड बनाउँछ। ओके,
अन्त चाहिँ हामीले अगर एउटा रिएजेन्ट युज गर्यो अरे क्रोमाइल क्लोराइड द्याट इज CrO2Cl2 है, त्यसलाई युज गरेर चाहिँ मैले मिथाइल ग्रुपलाई अक्सिडाइज गरेँ अरे। यो मिथाइल ग्रुप हो नि त मेरो, यो मिथाइल ग्रुपलाई चाहिँ मैले अक्सिडाइज गरेँ अरे। अक्सिडाइज गरेर एउटा क्रोमियम कम्प्लेक्स बनाएँ हो, क्रोमियम कम्प्लेक्स। अन्त यो क्रोमियम कम्प्लेक्स कसरी हो भन्दाखेरि CH ठिकै छ है, एउटा H को बदली CrO है, एउटा O छ H, अघि एउटा H लुज गरेको छ, यहाँ OH आयो, अन्त Cl2 सिम्पल है। यो कम्पाउन्डलाई हामीले के भन्छौँ भन्दाखेरि क्रोमियम कम्प्लेक्स भन्छ है। यो क्रोमियम कम्प्लेक्सलाई चाहिँ फर्दर हामीले हाइड्रोलिसिस गर्दाखेरि चाहिँ के बनिन्छ अरे, एल्डिहाइड बनिन्छ अरे। ओके, अन्तखेरि चाहिँ जब मेरो टोलिनलाई मैले है क्रोमाइल क्लोराइडसँग रियाक्ट गराए इन प्रेजेन्स अफ है कार्बन डाइसल्फर, त्यति बेलामा चाहिँ मेरो के बनिन्छ, क्रोमियम कम्प्लेक्स बनिन्छ। क्रोमियम कम्प्लेक्सले मलाई बेन्जल्डिहाइड दिन्छ। ओके, यहाँनिर जुन छ रियाक्सन, यही रियाक्सन हो। त्यो रियाक्सनलाई चाहिँ मैले के भन्छु भन्दाखेरि इटार्ड रियाक्सन भन्छु। यहाँनिर लेखिदिएको छु मैले, इटार्ड रियाक्सन। ओके स्टुडेन्ट्स, द्याट्स इट फर टुडे है। अर्को भिडियोमा वी विल बी डिस्कसिङ अबाउट साइड चेन क्लोरिनेसन फलोड बाई हाइड्रोलिसिस, त्यहाँदेखि गेटरम्यान कोच रियाक्सन, त्यो एउटा नेम रियाक्सन छ, त्यहाँदेखि विल डु प्रिपरेसन अफ किटोन। ओके।